Hey guys, welcome back to a new video. Cost of capital जसमा हामी यसको मिनिङ र डिफ्रेन्ट सोर्स अफ फाइनेन्सको कस्ट अफ क्यापिटल कसरी निकालिन्छ भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ र प्रिभियस भिडियोजहरूमा हामीले क्यापिटल बजेटिङ, क्यापिटल स्ट्रक्चर, भ्यालुएसन अफ सेक्युरिटिज र रिसिभेबल्स म्यानेजमेन्टको चाहिँ डिस्कस गरेका छौँ। सो त्यसकै क्रममा हामी कस्ट अफ क्यापिटललाई आज चाहिँ रिभाइज गर्नेछौँ। सो कस्ट अफ क्यापिटललाई रिभाइज गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि कि तपाईँलाई चाहिँ यो च्याप्टर इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ र तपाईँले चाहिँ एकदमै अटेन्टिभ भएर सुन्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले क्वेसन म्याराथन, फाइनेन्सियल म्यानेजमेन्टको क्वेसन म्याराथन हेर्नु भएको छैन भने प्लिज तपाईँ च्यानल भिजिट गरेर क्वेसन म्याराथन चाहिँ एफएमको क्वेसन म्याराथन तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ, यो हाम्रो कस्ट अफ क्यापिटल मतलब फाइनेन्सियल म्यानेजमेन्टको क्रास कोर्स हो जसमा हामी धेरै डिटेलमा चाहिँ नगएर तर तपाईँको जुन कन्सेप्ट छ त्यो चाहिँ क्लियर गर्दै हामी अगाडि बढ्छौँ। ठिक छ, सो सबभन्दा पहिला हामी कस्ट अफ क्यापिटलको सिम्पल मिनिङ बुझ्छौँ अनि त्यसपछि हामी चाहिँ सबै सोर्सेस अफ फाइनेन्सको कसरी कस्ट निकाल्दै गइन्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ। सो नम्बर 1, कस्ट अफ क्यापिटलको यदि डिस्कस गर्ने हो भने हामी अस्ति क्यापिटल स्ट्रक्चरमा डिस्कस पढ्ने बेलामा हामी के पढाएको थियौँ कि क्यापिटल भनेको अमाउन्ट इन्भेस्टेड इन बिजनेस हो भनेर हामीले पढाएको थियौँ। सो क्यापिटल भनेको यदि अमाउन्ट इन्भेस्टेड इन बिजनेस हो भने त्यसको कस्ट नै के हो त? कस्ट अफ क्यापिटल हो, हैन? सो हामीले के भन्न सक्छौँ? कस्ट अफ क्यापिटललाई हामीले के भन्न सक्छौँ भन्दाखेरि इट इज द कस्ट अफ मनी इन्भेस्टेड इन बिजनेस। बिजनेसमा हामीले जति पनि पैसा इन्भेस्ट गरेका छौँ त्यसको कस्टलाई हामीले के भन्न सक्छौँ त? कस्ट अफ क्यापिटल भन्न सक्छौँ। सो हामी अस्ति पनि पढेका थियौँ कि हामीसँग सोर्स अफ फाइनेन्स चाहिँ दुईवटा हुन्छ। सोर्सेस हामीसँग के हुन्छ त? दुईवटा हुन्छ। एउटा हुन्छ इन्टर्नल, एउटा हुन्छ के इन्टर्नल, जसलाई चाहिँ हामी अनर्स भनेर भन्छौँ। अनर्स भनेर भन्छौँ। अनर्समा हामी के भन्छ भन्दाखेरि जस्तै हामीले के पढाएको छौँ त? अनर्स को हुन्छन्? इक्विटी सेयर हुन्छन्, हैन? त्यस्तै अरू को हुन्छन्? प्रिफरेन्स सेयर हुन्छन्, हैन? त्यस्तै रिटेन अर्निङ छ भने किनीहरू के हुन् त? इन्टर्नल्ली जेनेरेट गरिएको फाइनेन्स हो, हैन? अनर्स फन्ड हो, यसलाई चाहिँ अनर्स फन्ड भनेर भनिन्छ। तर एउटा हुन्छ आउटसाइडरको फन्ड, एउटा हुन्छ के आउटसाइडरको फन्ड। सोर्स अफ फाइनेन्समा एउटा अनर्सको फन्ड, अर्को चाहिँ आउटसाइडर्सको फन्ड। आउटसाइडरको फन्डमा हामी अस्ति क्यापिटल स्ट्रक्चरको डिस्कस गर्नलाई पनि हामीले लेखेका थियौँ डेट अथवा हामी यदि लङ टर्म लोन लिइरहेका छौँ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? आउटसाइडरको फन्ड। यो चाहिँ हामी बाहिरबाट लिन्छौँ भने यो हाम्रो के हुन्छ त? इन्टर्नल्ली जेनेरेट गरिएको अनरहरूको फन्ड हुन्छ। ठिक छ, सो यिनीहरू चाहिँ मालिक हुन् तर यिनीहरू चाहिँ को हुन् त? बाहिरका मान्छेहरू हुन् जसलाई चाहिँ हामीले पैसा पे गर्नुपर्ने हुन्छ। पैसा त यिनीहरूलाई पनि पे गर्नुपर्छ तर यिनीहरू चाहिँ अनर हुन्, यिनीहरूले चाहिँ अनर भनिँदैन। ठिक छ, सो दिस इज जस्ट अ सिम्पल ब्याकग्राउन्ड। ओके, सो अब हामी कुन क्यापिटलमा के कस्ट इन्कर्ड गरेका हुन्छौँ, के कस्ट लागिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है त। अब जब हामीले सोर्स अफ फाइनेन्सको बारेमा डिस्कस गऱ्यौँ कि एउटा यो अनर्सको हो, अर्को चाहिँ आउटसाइडरको हो भनेर। अब तपाईँ आफै एकचोटि के सोच्नुहोस् कि यो अनरको फन्ड भए पनि अथवा आउटसाइडरको फन्ड भए पनि जब हामी तिनीहरूको अमाउन्टलाई आफ्नो बिजनेसमा इन्भेस्ट गर्छौँ के तिनीहरूले केही रिटर्न एक्सपेक्ट गर्छ कि गर्दैन? पक्कै पनि गर्छ। भन्नाले हामी जहाँबाट पनि पैसा ल्याउँदा चाहे त्यो इक्विटी सेयरबाट होस्, चाहे त्यो प्रिफरेन्स सेयरबाट, चाहे त्यो रिटर्न अर्निङबाट होस्, चाहे त्यो डेट अथवा लङ टर्म लोनबाट होस्, जहाँसुकैबाट पैसा ल्याउँदा पनि केही न केही त तिनीहरूको के हुन्छ? एक्सपेक्टेड रिटर्न हुन्छ, जुन कुरा नै हाम्रो लागि के हुन्छ? एज एन कम्पनीको लागि कस्ट भएर जान्छ। जस्तै यदि हामीले इक्विटी सेयरबाट पैसा ल्यायौँ भने हामीले इक्विटी डिभिडेन्ड तिर्नुपर्छ, त्यो कम्पनीको लागि के हो त? कस्ट हो। प्रिफरेन्स सेयरलाई प्रिफरेन्स डिभिडेन्ड तिर्नुपर्छ, हैन? प्रिफरेन्स डिभिडेन्ड तिर्नुपर्छ, त्यो कम्पनीको लागि के हो? कस्ट हो। ठिक छ, त्यस्तै डेटको लागि हामीले इन्ट्रेस्टको अमाउन्ट तिर्नुपर्छ, सो इन्ट्रेस्टको अमाउन्ट के हो त? कस्ट हो। सो त्यही हामी यो च्याप्टरमा चाहिँ निकाल्न खोज्दैछौँ कि कुन क्यापिटलको कति कस्ट हो भन्ने कुरा, कुन क्यापिटलको कति कस्ट हो, कम्पनीले चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले के बुझ्नुपर्छ त? निकाल्नुपर्ने हुन्छ। त्यस्तै रिटर्न अर्निङको के हुन्छ? अपर्च्युनिटी कस्ट, हैन? सो यो सबै कुरा चाहिँ मैले तपाईँलाई डिटेलमा अलिकति एकछिनमा भन्ने नै छु। सो अब हामी के गर्छौँ, यो च्याप्टरको इक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ र तपाईँले के अनुसारले चाहिँ के स्टेप फलो गर्दै जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँ अब डिस्कस गर्न गइरहेको छु। ठिक छ, सो तपाईँ सबभन्दा पहिला यो च्याप्टरमा मेन भनेको जुन कुरो हो त्यो हो कम्प्युटेसन अफ
र त्यसकै अन्डरमा यो सब कुरा आउँछ क्या, जुन हामीले डेटको कस्ट निकाल्ने, इक्विटी सेयरको कस्ट निकाल्ने, प्रिफरेन्स सेयरको कस्ट निकाल्ने, त्यो सबै एउटै कुरामा समेटिन्छ। त्यो हो कम्प्युटेसन अफ WACC, जसलाई हामीले WACC भनेर भन्छौँ, वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेर भन्छौँ है। कम्प्युटेसन अफ WACC, यो WACC निकाल्ने बेलामा हामीले प्रत्येक इन्डिभिजुअल क्यापिटलहरूको के गर्नुपर्छ, कस्ट निकाल्नुपर्छ। त्यो चाहिँ मैले अहिले तपाईँलाई सबै सिकाउने नै छु। सो तपाईँ प्लिज एकदमै अटेन्टिभ भएर प्लस इक्जाम मोनिटर भएर चाहिँ तपाईँले सुन्नु होला। यदि तपाईँसँग नोट छ भने त्यो पनि हेरिराख्नु होला है। सो कम्प्युटेसन अफ WACC अथवा यसलाई चाहिँ हामीले KO भनेर पनि भन्छौँ, ओभरअल कस्ट अफ क्यापिटल हैन, चाहे वेटेड एभरेज कस्ट अफ क्यापिटल अथवा ओभरअल कस्ट अफ क्यापिटल भनेर पनि भनिन्छ। सो यसको केही स्टेपहरू हुन्छन्, त्यो स्टेपहरू हामी के गर्छौँ त फलो गर्दै जान्छौँ र त्यही स्टेपमा हाम्रो इन्डिभिजुअल सबै क्यापिटलको कस्ट निकाल्न हामी सिकिहाल्छौँ। सो स्टेप 1 मा हामी के निकाल्छौँ भन्दाखेरि स्टेप 1 मा हामी के गर्छौँ, कम्प्युट KD भन्नाले कस्ट अफ डेट, त्यस्तै कस्ट अफ रिटेन अर्निङ छ भने हैन, त्यस्तै कस्ट अफ इक्विटी एन्ड कस्ट अफ प्रिफरेन्स सेयर, यो सबको हामी के गर्छौँ, कस्ट निकाल्छौँ। सो अब हामी कहाँ जान्छौँ त, सबभन्दा पहिला इन्डिभिजुअल कस्टहरू निकाल्न हामी जान्छौँ। जस्तै हामीले के भन्यो स्टेप 1 मा कि कम्प्युट KD मतलब कस्ट अफ डेट, कस्ट अफ रिटेन अर्निङ, कस्ट अफ इक्विटी, कस्ट अफ प्रिफरेन्स सेयर। सो सबैको हामी कस्ट अब इन्डिभिजुअली निकाल्न जानेछौँ। ठिक छ। सो सबभन्दा पहिला हामी कस्ट अफ डेट हेर्छौँ। ठिक छ, हामीले अब सबभन्दा पहिला के हेर्छौँ, कस्ट अफ डेट हेर्छौँ। सो कस्ट अफ डेट निकाल्नलाई हामीसँग दुईटा हुन्छ है, हामीसँग दुईटा कुरो हुन्छ। एउटा हुन्छ के भन्दाखेरि इरिन्युएबल डेट हैन, इरिन्युएबल डेट, र अर्को हुन्छ रिडिमेबल डेट हैन। यो कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ। इरिन्युएबल डेट भनेको त्यस्तो खालको डेट जसमा प्रिन्सिपल अमाउन्ट चाहिँ रिटर्न गरिँदैन, तर इन्ट्रेस्ट चाहिँ पेड चाहिँ गर्नुपर्छ। प्रिन्सिपल अमाउन्ट रिटर्न गरिँदैन तर इन्ट्रेस्ट हामीले कन्टिन्युसली पे गरिराख्नु पर्छ। रिन्युएबल डेट भनेको के हो भन्दाखेरि प्रिन्सिपल त लास्टमा हैन, एउटा सर्टेन पिरियड अफ टाइम पछि हामीले प्रिन्सिपल रिटर्न गर्नुपर्छ, प्लस प्रत्येक वर्ष चाहिँ हामीले के गर्नुपर्छ, इन्ट्रेस्ट पनि पेड गरिराख्नु पर्छ। त्यसलाई चाहिँ हामीले रिन्युएबल डेट भन्यौँ। इरिन्युएबल डेट भनेको जसमा हामीले प्रिन्सिपल अमाउन्ट रिटर्न गर्दैनौँ तर इन्ट्रेस्ट हामीले के गर्नुपर्छ, पे गरिराख्नुपर्छ। सो यदि डेट तपाईँको इरिन्युएबल डेट हो भने KD को फर्मुला हामी के गर्छौँ, I/1 - ट्याक्स भनेको किन हामीले I/1 - ट्याक्स गर्यो भन्दाखेरि हामी जब क्यापिटल स्ट्रक्चरको डिस्कस गरिरहेको थियौँ त्यतिखेर मैले तपाईँलाई के भनेको थिएँ कि इन्ट्रेस्ट हाम्रो ट्याक्स डिडक्ट गर्नुभन्दा पहिला घटाउनुपर्छ हैन। इन्ट्रेस्ट हामीले के गर्छौँ, ट्याक्स डिडक्ट गर्नुभन्दा पहिला घटाउँछौँ। त्यही भएर इन्ट्रेस्ट के हो त, ट्याक्स डिडक्टिबल हो। त्यही भएर हामीले I/1 - ट्याक्स गर्छौँ अनि डिभाइड बाई NP गर्छौँ। NP भनेको नेट प्रोसिड हो। यो नेट प्रोसिडको त मैले तपाईँलाई यस्तो राम्रोसँग तपाईँलाई बुझाउँछु कि तपाईँ चाहिँ एक्सपेक्ट पनि गर्नुभएको छैन होला। सो प्लिज अहिले चाहिँ प्यासेन्स बनाएर राख्नु। मैले तपाईँलाई नेट प्रोसिड कसरी निकाल्ने र क्वेसनमा चाहिँ तपाईँलाई के कस्ता इन्फर्मेसन दिएको हुन्छ, कसरी चाहिँ लुकाएको हुन्छ, कसरी तपाईँले त्यसलाई चिन्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई समेत म बुझाउने नै छु। सो अहिले चाहिँ तपाईँ सिम्पली NP भनेको नेट प्रोसिड हो भनेर बुझ्नु होला है। सो इरिन्युएबल डेट छ भने KD = I/1 - ट्याक्स डिभाइड बाई नेट प्रोसिड गरे हुन्छ। र यदि रिन्युएबल डेट छ भने त्यति बेला हामीले के गर्छौँ भन्दाखेरि KD = I/1 - ट्याक्स है, I/1 - ट्याक्स प्लस रिडेम्पसन भ्यालु अथवा रिडिमेबल भ्यालु माइनस नेट प्रोसिड डिभाइड बाई N भनेको लाइफ हैन, N भनेको लाइफ डिभाइड बाई RB भनेको रिडिमेबल भ्यालु प्लस नेट प्रोसिड डिभाइड बाई 2। यो चाहिँ हामीले के गर्नुपर्छ, युज गर्नुपर्छ। ठिक छ। सो यो चाहिँ के भयो त, हाम्रो कस्ट अफ डेट निकाल्ने तरिका हो। यो चाहिँ हाम्रो के हो, कस्ट अफ डेट निकाल्ने तरिका हो, जसमा हामीले के भन्यौँ, I भनेको के हो त, इन्ट्रेस्ट हो, RB भनेको रिडेम्पसन भ्यालु हो अथवा रिडिमेबल भ्यालु हो हैन। र I तपाईँले कसरी निकाल्नुहुन्छ, जुन हामीले भ्यालुएसन अफ सेक्युरिटिजमा रिभिजन गर्दा हामीले पढिसक्यौँ, कुपन रेट इन्टु फेस भ्यालु। जहिले पनि इन्ट्रेस्ट केमा निकालिन्छ, फेस भ्यालुमा निकालिन्छ। यो कुरा हामीले भ्यालुएसन अफ सेक्युरिटीमा पनि रिभिजनमा पढिसक्यौँ। सो NP भनेको नेट प्रोसिड पनि भने, N भनेको चाहिँ लाइफ अफ द डिभेन्चर हो अथवा लाइफ अफ द डेट हो। त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब हामी जान्छौँ KP को फर्मुला निकाल्नलाई। ठिक छ, हामीले KD हेरिसक्यौँ। अब हामी जान्छौँ हैन, KD हेऱ्यौँ, अब हामी जान्छौँ KP मा। त KP हामीले कसरी निकाल्छौँ, KP निकाल्नलाई पनि हामीसँग दुईटा हुन्छ। यहाँ पनि के छ त, एउटा रिडिमेबल हैन, यहाँ पनि छ एउटा रिडिमेबल अनि एउटा छ इररिडिमेबल।
ठिक छ। त रिडिमेबलको केसमा रिडिमेबल अब मैले त्यहाँ पनि रिडिमेबलको कुरा मैले गरिसकेको छु। रिडिमेबल भनेको के हो र रिडिमेबल भनेको के भन्ने कुरा। सो रिडिमेबल छ भने केपी इज इक्वल टु प्रिफरेन्स डिभिडेन्ड प्लस आरबी फर्मुला सेम हुन्छ। तपाईँले हेर्नु होला है। तर यहाँ चाहिँ के हुन्छ त प्रिफरेन्स डिभिडेन्ड हुन्छ र त्यहाँ चाहिँ इन्ट्रेस्ट हुन्छ। डेटको केसमा हाम्रो इन्ट्रेस्ट हुन्छ, प्रिफरेन्स सेयरको केसमा हाम्रो डिभिडेन्ड हुन्छ। तर डिभिडेन्ड चाहिँ ट्याक्स काटेपछि घटाइन्छ, त्यही भएर चाहिँ हामीले यहाँ इन्टु 1 माइनस ट्याक्स गर्नु परेन। इन्ट्रेस्ट चाहिँ हाम्रो ट्याक्स डिडक्ट गर्नुभन्दा पहिला घटाइन्छ, त्यही भएर आई इन्टु 1 माइनस ट्याक्स गर्नु पर्यो। त्यति हो। माइनस एनपी डिभाइड बाई एन प्रिफरेन्स सेयरको लाइफ डिभाइड बाई आरबी प्लस एनपी डिभाइड बाई 2 हामीले गर्न सक्छौँ। कति बेला? जब प्रिफरेन्स सेयरको रिडिमेबल हुन्छ त्यति बेला। त्यस्तै रिडिमेबल छ भने हामीले सिधै केपी इज इक्वल टु प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई नेट प्रोसिड गर्न सक्छौँ। यही फर्मुला त हामीले गरेका थियौँ। इरिडिमेबलको केसमा यहाँ इन्ट्रेस्ट डिभाइड बाई नेट प्रोसिड, त्यस्तै प्रिफरेन्स डिभाइड बाई नेट प्रोसिड हैन। त यहाँ चाहिँ के थियो, जस्ट यो चाहिँ आई इन्टु 1 माइनस ट्याक्स गरेका थियौँ, किनकि यो ट्याक्स डिडक्टेबल हुन्छ इन्ट्रेस्ट चाहिँ। तर प्रिफरेन्स डिभिडेन्ड चाहिँ ट्याक्स काटेपछि घटाइन्छ, त्यही भएर यहाँ चाहिँ 1 माइनस ट्याक्स गरिराख्नु परेन। फर्मुला के हो त? दुइटै सेम हो। ठिक छ। सो यस्तो लजिक पनि तपाईँले लाउन सक्नुहुन्छ। यसलाई चाहिँ सिम्पल ट्रिक भन्दा पनि हुन्छ है तपाईँहरूको आफ्नो भाषामा। ठिक छ। सो यो भयो। अब हामी जान्छौँ कस्ट अफ इक्विटी निकाल्नलाई। ठिक छ। हामीले के हेऱ्यौँ त? कस्ट अफ डेट हामीले निकाल्न सिक्यौँ, कस्ट अफ प्रिफरेन्स सेयर पनि हामीले निकाल्न सिक्यौँ। अब हामी जान्छौँ कस्ट अफ इक्विटीमा। सो कस्ट अफ इक्विटी वान अफ द मोस्ट इम्पोर्टेन्ट र मोस्ट कन्फ्युजिङ चाहिँ क्यापिटल हो है त। मोस्ट कन्फ्युजिङ हो, जसमा चाहिँ विद्यार्थी झुकिरहेको हुन्छ र यसमै झुकिने भनेको हो कि इक्जाममा चाहिँ यसमै झुकिन्छ प्रायः। सो अब हामी कस्ट अफ इक्विटी कसरी निकालिन्छ भन्ने कुरा चाहिँ हेर्छौँ। सो कस्ट अफ इक्विटी यो एउटा दुईवटा कुरा चाहिँ तपाईँले हेरिसक्नुभयो भने अरू चाहिँ हामीसँग यो च्याप्टरमा केही छँदै छैन कि, अरू चाहिँ च्याप्टरमा तपाईँले केही छँदै छैन। र मैले चाहिँ तपाईँलाई नेट प्रोसिडहरूको बारेमा केही इम्पोर्टेन्ट नोट्सहरूको बारेमा, जस्तै ग्रोथहरू कसरी निकाल्ने, ग्रोथ चाहिँ लुकेको हुन्छ हैन, कुनै बेला केही दिएको हुँदैन। त त्यस्तो बेलामा चाहिँ मैले तपाईँलाई सबै कुरा बुझाउने नै छु। अहिले चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुन्नु होला। ठिक छ। सो अहिले हामीले के लेख्यौँ? कस्ट अफ इक्विटी लेख्यौँ र अब हामी कस्ट अफ इक्विटीको बारेमा डिस्कस गर्छौँ। सो कस्ट अफ इक्विटी के हो भन्दाखेरि इट इज द रेट अफ रिटर्न व्हिच इक्वेट्स द प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड डिभिडेन्ड विथ द मार्केट सेयर प्राइस। यो के हो भन्दाखेरि कस्ट अफ इक्विटी भनेको त्यस्तो रेट अफ रिटर्न हो है, त्यस्तो रेट अफ रिटर्न हो जसले चाहिँ के गर्छ भन्दाखेरि मेरो फ्युचरमा आउने डिभिडेन्डहरूलाई है, मेरो फ्युचरमा आउने डिभिडेन्डहरूलाई अहिलेको मार्केट प्राइससँग के गरिदिन्छ? इक्वल गरिदिन्छ। मैले के भन्दैछु तपाईँले सुन्नु होला है। इट इज द रेट अफ रिटर्न मतलब यो त्यस्तो रेट अफ रिटर्न हो जसले मेरो एक्सपेक्टेड डिभिडेन्डलाई है, मेरो एक्सपेक्टेड डिभिडेन्डको प्रेजेन्ट भ्यालुलाई अहिलेको मार्केट सेयर प्राइससँग के गरिदिन्छ? इक्वल गरिदिन्छ। अब कस्ट अफ इक्विटी निकाल्ने हामीसँग धेरै एप्रोच हुन्छ। जस्तै हामीले कस्ट अफ डेटमा अथवा कस्ट अफ प्रिफरेन्स सेयरमा पऱ्यो नि एउटा तरिका मात्रै, त्यस्तो चाहिँ कस्ट अफ इक्विटीमा छैन। यहाँ के छ त हामीसँग डिफ्रेन्ट एप्रोचहरू हुन्छ, त्यो एप्रोचहरू एप्लाई गरेर हामीले कस्ट अफ इक्विटी निकाल्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हामी हेर्छौँ डिभिडेन्ड प्राइस एप्रोच। ठिक छ। तपाईँहरूसँग नोट छ होला यसको हैन, छैन भने मैले चाहिँ तपाईँलाई जब यसको म नोट चाहिँ प्रिपेयर गरिसक्छु त्यति बेला मैले चाहिँ मलाई यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। ठिक छ। तर भ्यालुएसन अफ सेक्युरिटिजको चाहिँ मैले लिङ्क के अरे पिडिएफ चाहिँ तयार पारिसकेको छु। ठिक छ। तपाईँले 1-2 दिनमा चाहिँ त्यसको पाइसक्नुहुन्छ है, र यसको पनि तपाईँले पाउनुहुन्छ 1-2 दिनमा। ठिक छ। सो डिभिडेन्ड प्राइस एप्रोच। डिभिडेन्ड प्राइस एप्रोच के हो भन्दाखेरि द कस्ट अफ इक्विटी इज द रेट व्हिच इक्वेट्स द फ्युचर डिभिडेन्ड टु द करेन्ट एमपिएस। यसमा के हो, यो एप्रोचले के भन्छ कि इक्विटीको कस्ट भनेको त्यो रेट हो जसले चाहिँ मेरो फ्युचर डिभिडेन्डहरूलाई के गर्छ त? करेन्ट एमपिएससँग बराबर गर्छ। त्यही भएर तपाईँले एकचोटि हेर्नु होला, हाम्रो प्राइस एप्रोचको नाम के छ? डिभिडेन्ड प्राइस एप्रोच। एप्रोच त ठिक छ हैन, डिभिडेन्ड प्राइस हैन। त हामी के गर्छौँ? कस्ट अफ इक्विटी निकाल्दा यदि डिभिडेन्ड प्राइस एप्रोच छ भने कस्ट अफ इक्विटी निकाल्दा तपाईँलाई नाममै एप्रोचमै तपाईँलाई फर्मुला दिएको छ के डिभिडेन्ड प्राइस। त डिभिडेन्ड भनेको त डिभिडेन्ड। ठिक छ। डिभिडेन्ड भनेको डिभिडेन्ड, त डिभिडेन्ड डिभाइड बाई जहिले पनि एउटा कुरा के याद राख्नुहोस् कि प्राइस भनेको एमपिएस हो। प्राइस भनेको के हो? एमपिएस हो। सो एमपिएस जसलाई चाहिँ हामीले P0 भनेर पनि भन्छौँ हैन। डिभिडेन्ड डिभाइड बाई एमपिएस। यहाँ हेर्नु है, तपाईँले एप्रोचबाटै तपाईँको के भन्नु त? फर्मुला बन्यो। ठिक छ। एमपिएस अथवा यदि तपाईँलाई मार्केट प्राइस दिएको छैन भने त्यति बेला चाहिँ हामीले के गर्न सक्छौँ? नेट प्रोसिड लिन सक्छौँ। ठिक छ। अथवा मार्केट प्राइसमा हैन, सरी मार्केट प्राइस
छ तर फ्लोटेसन कस्ट छ भने फ्लोटेसन कस्ट मैले तपाईँलाई भन्छु एकछिनमा नेट प्रोसिडको बेलामा। सो एमपिएससँग तपाईँलाई फ्लोटेसन कस्ट पनि दिएको छ भने त्यति बेला हामीले मार्केट प्राइस नलिएर हामी नेट प्रोसिड लिन्छौँ, ठिक छ। सो यो गरेपछि इन्टु 100% तपाईँले गरिदिनुहोस्, तपाईँको के आउँछ त यहाँ कस्ट अफ इक्विटी आउँछ। सो तपाईँले हेर्नुहुन्छ भने सबै चाहिँ एप्रोचमै तपाईँलाई फर्मुला दिएको छ कि। त्यस्तै सेकेन्डमा फर्मुला छ डिभिडेन्ड ग्रोथ एप्रोच। यहाँ पनि के छ त फर्मुला सेम रहन्छ, जुन हामीले माथि पढ्यौँ त्यो फर्मुला सेम रहन्छ। यहाँ फरक के भएर जान्छ भन्दाखेरि यहाँ एउटा ग्रोथको कुरा आउँछ, त्यही भएर हामी यसमा के गर्छौँ र सबभन्दा इम्पोर्टेन्ट एप्रोच भनेको यही एप्रोच हो। इन द मेजोरिटी अफ द क्वेसन तपाईँले चाहिँ यो वाला एप्रोच फलो गर्नुपर्ने हुन्छ। जब तपाईँले क्वेसन गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ है। सो D0 है, D0 इन्टु 1 प्लस जी, D0 इन्टु 1 प्लस जी डिभाइड बाई P0 अथवा नेट प्रोसिड। मैले भने तपाईँलाई कि फ्लोटेसन कस्ट छ भने नेट प्रोसिड, फ्लोटेसन कस्ट दिएको छैन भने सिधै मार्केट प्राइस है, प्लस जी गर्नु होला, मतलब ग्रोथ इन्टु 100% तपाईँले गर्न सक्नुहुन्छ। सो यसरी गरेर तपाईँको के आउँछ कस्ट अफ इक्विटी आउँछ कुन एप्रोचमा, डिभिडेन्ड ग्रोथ एप्रोचमा। अथवा D0 इन्टु 1 प्लस जीलाई तपाईँले D1 भन्दा पनि हुन्छ, यसलाई चाहिँ हामीले D1 भन्छौँ। D1 इक्वल टु D0 इन्टु 1 प्लस जी भनेको चाहिँ के हो त D1 हो भनेर बुझ्नुपर्छ, ठिक छ। सो तपाईँलाई यदि डाइरेक्टली D1 दिएको छ भने है, डाइरेक्टली तपाईँलाई एक्सपेक्टेड डिभिडेन्ड भनेर भनेको छ भने सो त्यति बेला चाहिँ हामीले के गर्छौँ इन्टु 1 प्लस जी चाहिँ भन्दैनौँ, ठिक छ। ओके, सो लास्ट डिभिडेन्ड दिएको बेलामा हैन, प्रिभियस इयरको डिभिडेन्ड दिएको बेलामा बल्ल हामीले इन्टु 1 प्लस जी गर्छौँ, किनकि त्यो त के हुन्छ लास्ट इयरको डिभिडेन्ड D0 हुन्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ एक्सपेक्टेड डिभिडेन्डमा कन्भर्ट गर्नुपर्छ D1 मा, अनि बल्ल हामीले फर्मुला एप्लाई गर्छौँ। नम्बर थर्डमा चाहिँ हाम्रो अर्निङ प्राइस एप्रोच हैन, अर्निङ प्राइस एप्रोच। यसमा पनि एकदम सिम्पल छ। अर्निङ भनेको के हो इपिएस, अर्निङ भनेको के हो इपिएस, र पी भनेको प्राइस भनेको तपाईँलाई मैले एमपिएस हो भनेर चाहिँ तपाईँलाई सुरुमै भनिसकेको छु। सो त्यही भएर E1 हैन, अर्निङ भनेको अर्निङ E1 डिभाइड बाई एमपिएस और नेट प्रोसिड। यसको पनि मैले तपाईँलाई मतलब भनिसकेँ। फ्लोटेसन कस्ट छैन भने फ्लोटेसन कस्ट छ भने नेट प्रोसिड, छैन भने एमपिएस इन्टु 100% गरिदिनुहोस्, सिधै तपाईँको कस्ट अफ इक्विटी आउँछ कुनमा अर्निङ प्राइस एप्रोचमा। त्यस्तै नम्बर 4 मा अर्निङ प्राइस एन्ड अर्निङ ग्रोथ एप्रोच भन्ने हुन्छ। अर्निङ ग्रोथ एप्रोच फर्मुला सेम हुन्छ, तर यसमा के भयो माथि जस्तै हामीले ग्रोथ चाहिँ थपिदिनुपर्ने हुन्छ है। यसमा के गर्नुपर्ने हुन्छ त ग्रोथ थपिदिनुपर्ने हुन्छ। सो E1 भनेको त आफै पनि के हो, यो E1 भनेको त आफै पनि के हो E0 इन्टु 1 प्लस जी आफै हो हैन, यही बुझे हुन्छ तपाईँहरूलाई। त्यसपछि P0 और नेट प्रोसिड प्लस जी इन्टु 100% तपाईँले गर्न सक्नुहुन्छ हैन। यो माथि जस्तै सेम फर्मुला हो के, माथि चाहिँ डिभिडेन्ड थियो, यहाँ चाहिँ अर्निङ हो, त्यति त हो नि, अरू के छ र हैन। सो र लास्टमा विच इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फर्मुला चाहिँ कस्ट अफ इक्विटी निकाल्नलाई, र यो चाहिँ तपाईँलाई अर्को च्याप्टरमा पनि काम लाग्छ, क्यापएम, जसलाई चाहिँ हामीले क्यापिटल एसेट प्राइसिङ मोडल भनेर भन्छौँ। योद्वारा पनि तपाईँलाई चाहिँ क्वेसनमा के गरे हुन्छन्, कुनै क्वेसनमा धेरै क्वेसनमा चाहिँ तपाईँलाई कस्ट अफ इक्विटी चाहिँ क्यापएमको द्वारा निकाल भनेर चाहिँ भने हुन्छ, वा त नभने पनि तपाईँलाई चाहिँ क्यापएमद्वारा नै निकाल्ने इन्फर्मेसनहरू दिएको हुन्छ। सो यसको मतलब के भन्दाखेरि क्यापएमले यसको चाहिँ पहिला तपाईँ मतलब बुझ्नु होला है। इट डिस्क्राइब्ड द रिस्क रिटर्न ट्रेड अफ फर सेक्युरिटिज। इट एज्युम्स द्याट रिटर्न शुड बी इन एकोर्डेन्स विथ द रिस्क इन्भल्भड इन इन्भेस्टमेन्ट। यसले के भन्छ भन्दाखेरि कि कुनै पनि इन्भेस्टमेन्टमा है, कुनै पनि इन्भेस्टमेन्टमा रिटर्न चाहिँ त्यति हुनुपर्छ हैन। कुनै पनि इन्भेस्टमेन्टमा जब हामीले लगानी गर्छौँ त कुनै प्रत्येक इन्भेस्टमेन्टको के हुन्छ एउटा सर्टेन रिस्क हुन्छ। यसले के भन्छ भन्दाखेरि कि जति हाम्रो रिस्क हुन्छ नि रिटर्न पनि त्यही अनुसारको आउनु पर्यो भनेर भन्छ कि। यसले चाहिँ त्यो कुरा चाहिँ एज्युम गर्छ, मतलब जुन इन्भेस्टमेन्टमा जति रिस्क छ त्यही रिस्क अनुसारको के आउनु पर्यो त रिटर्न पनि आउनु पर्यो। जस्तै कुनैमा चाहिँ 2% रिस्क छ भने रिटर्न पनि 2% आउला, कुनैमा 20% रिस्क छ भने रिटर्न पनि के हुनुपर्छ 20% बराबरको चाहिँ आउनुपर्छ, अथवा त्यहीनिर चाहिँ आउनुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। भन्नाले रिस्क जति छ त्यही अनुसारको चाहिँ रिटर्न आउनुपर्छ भन्ने कुरा चाहिँ यसले एज्युम गर्छ। र यो अनुसारले क्यापएमको अनुसारले हामी कस्ट अफ इक्विटी कसरी निकाल्छौँ भन्दाखेरि रिस्क फ्री रिटर्न, यसलाई चाहिँ हामीले के भन्छौँ आरएफ भन्छौँ, रिस्क फ्री रिटर्न भन्छौँ यसलाई, प्लस तपाईँलाई चाहिँ बिटा कोफिसिएन्ट तपाईँलाई क्वेसनमा दिएको हुन्छ इन्टु आरएम मतलब मार्केट रिटर्न माइनस रिस्क फ्री रिटर्न, ठिक छ। यो फर्मुला के हाम्रो कस्ट अफ इक्विटी निकाल्ने फर्मुला हो। यसबाट चाहिँ तपाईँले कस्ट अफ इक्विटी निकाल्न सक्नुहुन्छ। र अब यति गरिसकेपछि एउटा अझै हामीसँग छ कस्ट
है। मैले तपाईँलाई यहाँ भने कि आरएफ भनेको के अरे रिस्क फ्री रिटर्न, अथवा यसलाई चाहिँ हामीले तपाईँलाई गभर्मेन्ट रेट भनेर पनि क्वेसनमा दिएको हुन्छ। सो गभर्मेन्ट रेट भनेर पनि यही हो। यसलाई टी बिल रेट भनेर पनि भन्दा हुन्छ है। टी बिल रेट तपाईँलाई क्वेसनमा भनेको छ भने तपाईँ कन्फ्युज नहुनु होला, त्यो पनि के हो त रिस्क फ्री रेट नै हो। त्यस्तै आरएम भनेको के भयो त मार्केट रिटर्न भयो। आरएफ भनेको त भइहाल्यो। बिटा भनेको के हो त बिटालाई चाहिँ बिटा कोफिसिएन्ट भनेर भन्यो भने त्यो पनि भयो। सेन्सिटिभिटी रेसियो भनेर भनेको छ भने त्यो बिटा नै हो। त्यस्तै मार्केट रिलेटेड रिस्क भनेको छ भने त्यो पनि के हो त बिटा नै हो। सो मैले यो तपाईँलाई छुट्टा छुट्टै भाषा भने कि तपाईँलाई क्वेसनमा चाहिँ के दिएको छ त्यो अनुसारले चाहिँ कन्फ्युज नहुनु होला अनि चाहिँ बुझ्नु होला भनेर। ठिक छ। सो यति हामीले डिस्कस गऱ्यौँ। अब हाम्रो छ कस्ट अफ रिटेन्ड अर्निङ। कस्ट अफ रिटेन्ड अर्निङ दिस इज द लास्ट सोर्स अफ फाइनेन्स हैन यसमा। अनि त्यसपछि हामीले सिम्पल ऊ निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ भन्दा व्याक निकाल्न सक्छौँ, किनकि हामीले इन्डिभिजुअल सबैको कस्ट निकाल्न त सिकिसक्यौँ नि त। त्यही भएर अब हामीले चाहिँ व्याक निकाल्न सिक्छौँ। कस्ट अफ रिटेन अर्निङ। अब हामीले कस्ट अफ रिटेन अर्निङ निकालौँ। कस्ट अफ रिटेन अर्निङ चाहिँ बुझ्नलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि रिटेन अर्निङ भनेको चाहिँ के हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है त। सो तपाईँले हेर्नु होला है, रिटेन अर्निङ भनेको जब हामीले क्यापिटल स्ट्रक्चर पढाएको थियौँ है, जब हामीले के पढाएको थियौँ भन्दाखेरि क्यापिटल स्ट्रक्चर पढाएको थियौँ नि, त्यति बेला मैले तपाईँलाई के भनेको थिएँ यहाँ हेर्नु होला हैन। जब हामीले क्यापिटल स्ट्रक्चर पढाएको थियौँ त्यति बेला मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि कि जब हामी अर्निङ आफ्टर ट्याक्सबाट अर्निङ आफ्टर ट्याक्स आउँथ्यो हाम्रो हैन, यहाँ अर्निङ आफ्टर ट्याक्स आउँथ्यो माइनस हामीले के गर्थ्यौँ यसबाट प्रिफरेन्स डिभिडेन्ड घटाउँथ्यौँ। प्रिफरेन्स डिभिडेन्ड घटाएपछि यो चाहिँ के आउँथ्यो हाम्रो अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर भनेर आउँथ्यो हैन। यो आउँथ्यो नि हाम्रो, यो त तपाईँले पढ्नु भएको छ हैन, यो त तपाईँलाई थाहा छ। सो यो के हो हाम्रो अर्निङ अभाइलेबल टु के हो इक्विटी सेयर होल्डर हो। सपोज यो मेरो यहाँ कति छ 50,000 रुपिस छ। सपोज यो मेरो कति यहाँ 50,000 रुपिस छ। अब यसलाई चाहिँ मैले के गर्न सक्छु तीनवटा भागमा मैले यसलाई बाँड्न सक्छु। नम्बर 1 या त मैले यो 50,000 लाई पुरैको पुरै बिजनेसमा राख्न सक्छु, अथवा या त 50 को 50,000 लाई मैले पुरैको पुरै बाँड्न सक्छु, अथवा 50,000 मध्ये केही सर्टेन अमाउन्ट म राख्छु, केही सर्टेन अमाउन्ट चाहिँ म बाँड्छु। त्यति त हुन्छ हैन। कि त म के गर्छु फुल्ली केप्ट, अथवा फुल्ली चाहिँ मैले के गर्न सक्छु फुल्ली चाहिँ मैले डिस्ट्रिब्युट गर्न सक्छु हैन। त्यस्तै या त मैले के गर्न सक्छु हैन हाफ चाहिँ मैले केप्ट गर्न सक्छु, अथवा हाफ चाहिँ मैले डिस्ट्रिब्युट गर्न सक्छु। यो तीनवटा अप्सन मसँग हुन्छ। सो यदि मैले फुल्ली राखेँ भने यो के हो त मेरो रिटेन अर्निङ भएर जान्छ। त्यस्तै फुल्ली डिस्ट्रिब्युट गरिदियो भने रिटेन अर्निङ 0, किनकि के पनि मैले राखिनँ। त्यस्तै मैले केही बाँडेँ र केही राखेँ भने राखेको पार्ट मेरो के हुन्छ रिटेन अर्निङ भएर जान्छ। जस्तै 50,000 मध्ये मैले के गरेँ भन्दाखेरि 25,000 रुपियाँ इक्विटी सेयर होल्डरलाई बाँडिदिएँ, किनकि यो पैसा कसको हो त अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर हो भनेपछि इक्विटी सेयर होल्डरको पैसा हो हैन। यो कसको पैसा हो इक्विटी सेयर होल्डरको पैसा हो भने मैले के गरेँ त 25,000 रुपियाँ बाँडेँ र 25,000 रुपियाँलाई मैले के गरेँ त बिजनेसमै अर्को केही कुरामा चाहिँ इन्भेस्ट गर्नलाई राखेँ भनेपछि यो जुन पैसा छ नि यसलाई हामीले के भन्छौँ रिटेन अर्निङ भन्छौँ। मतलब तपाईँले अब यसको मतलब चाहिँ तपाईँले सिम्पली बुझ्न सक्नुहुन्छ, इट इज अनडिस्ट्रिब्युटेड प्रफिट अफ द कम्पनी। बुझ्नुभयो, इट इज अनडिस्ट्रिब्युटेड प्रफिट अफ द कम्पनी। ठिक छ। इट इज द पोर्सन अफ प्रफिट है, यो पनि के हो त एउटा प्रफिटको पोर्सन हो व्हिच इज नट डिस्ट्रिब्युटेड टु द सेयर होल्डर्स, जसलाई चाहिँ हामीले सेयर होल्डर्सलाई बाँड्न सकेनौँ हैन बाँडेनौँ। ठिक छ। सो नबाँडे पनि यो पैसा हो कसको त यो पैसा हो कसको इक्विटी सेयर होल्डरको। इट इज राइट है, यो त तपाईँले बुझ्नुभयो नि। ठिक छ, मैले बाँडिनँ, पैसा चाहिँ थियो कसको त इक्विटी सेयरको थियो नि, 50,000 रुपियाँ थियो, त्यो चाहिँ थियो कसको इक्विटी सेयरको। तर मैले के गरेँ 25,000 बाँटेँ, 25,000 मैले बाँटिनँ, मैले बिजनेसमा राखेँ। हुन चाहिँ त्यो रिटर्न अर्निङ हो, तर पैसा चाहिँ हो कसको त त्यसमा चाहिँ कसको अधिकार हो इक्विटी सेयरको हो है। सो इक्विटी सेयर होल्डरले अब तपाईँले बुझ्नु होला। सो इक्विटी सेयरको यदि पैसा हो भने यदि त्यो इक्विटी सेयर होल्डर हो यो 25,000 रुपियाँ पाएको भए यिनीहरूले के गर्थ्यौँ त काहीँ न काहीँ इन्भेस्ट गर्थ्यो अनि त्यो इन्भेस्ट गरेकोमा चाहिँ केही न केही रिटर्न कमाउँथ्यो। तर हामी इक्विटी सेयरलाई बाँडेनौँ भने त इक्विटी सेयरहरूले के भन्छन् यदि कम्पनीलाई के भन्छन् कि यदि तिमीले मलाई पैसा दिएको भए मैले कुनै ठाउँमा इन्भेस्ट गर्थेँ र त्यहाँबाट चाहिँ केही रिटर्न कमाउँथेँ, तर तिमीले त मलाई पैसा दिएनौ भनेपछि त्यो पैसा नदिएको बापत तिमी नै मलाई के देऊ त केही रिटर्न देऊ।
यदि मैले पैसा बिजनेसमै मेरो पैसा यदि तिमीले बिजनेसमै राख्छौ भने त त्यसको सट्टामा मलाई के दिनुपर्छ, केही न केही त रिटर्न दिनुपर्छ तिमीले पनि। सो त्यही भएर बल्ल के भयो त अब रिटेन अर्निङको पनि कस्ट हुन थाल्यो। सो सबभन्दा मेन कुरो के हुन्छ है, सबभन्दा मेन कुरो के हुन्छ कि त्यो पैसा पनि कसको हो त, इक्विटी सेयर होल्डर के इक्विटी सेयर होल्डरको हो भने हामी यहाँ एउटा कुरा के बुझ्नौँ, यदि क्वेसनमा तपाईँले के पनि भनेको छैन भने त्यति बेला कस्ट अफ इक्विटी इज इक्वल टु कस्ट अफ रिटेन अर्निङ हुन्छ भनेर चाहिँ भनेर हामीले एज्युम गर्छौँ कि किनकि रिटेन अर्निङ पनि कसको हो त, इक्विटी सेयर होल्डरकै हो। त्यही भएर उसले आफूले इन्भेस्ट गरेको अमाउन्टमा जति कस्ट हामीलाई कम्पनीलाई पर्छ, इक्विटी सेयर होल्डरले आफूले इन्भेस्ट गरेको अमाउन्टमा जति हामीले तिर्नुपर्छ त्यति नै रिटेन अर्निङमा पनि तिर्नुपर्छ, किनकि यो पैसा पनि कसको हो त, इक्विटी सेयर होल्डरको हो। त्यो चाहिँ हामीले एज्युम गर्छौँ। तर है यो हामीले के भन्यौँ है, तर यदि तपाईँलाई क्वेसनमा फ्लोटेसन कस्ट दिएको छ भने, त्यति बेलामा कस्ट अफ इक्विटी र कस्ट अफ रिटेन अर्निङ चाहिँ के हुन्छ भन्दाखेरि डिफर भएर जान्छ है। सिम्पली हामीले के गर्छौँ, कस्ट अफ इक्विटी र कस्ट अफ रिटेन अर्निङलाई चाहिँ सेम मान्छौँ। तर यदि तपाईँलाई क्वेसनमा फ्लोटेसन कस्ट दिएको छ भने त्यति बेलामा हामी कस्ट अफ इक्विटी र कस्ट अफ रिटेन अर्निङलाई के गर्छौँ त, छुट्टा छुट्टै मान्छौँ। ठिक छ। र अर्को कुरा तपाईँले एउटा कुरा के बुझ्नु होला कि कुनै कुनै क्वेसनमा तपाईँलाई इक्विटी सेयर होल्डरको पर्सनल ट्याक्स रेट दिएको हुन्छ। मैले तपाईँलाई अहिले एकदमै इम्पोर्टेन्ट पोइन्ट भनिरहेको छु, सो एकदमै ध्यान दिएर सुन्नु होला है। सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दिएको हुन्छ। सो त्यति बेलामा जब तपाईँलाई सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दिएको हुन्छ त्यति बेला हामीले के गर्छौँ, केआर इज इक्वल टु कस्ट अफ इक्विटी हैन, कस्ट अफ रिटेन अर्निङ इज इक्वल टु कस्ट अफ इक्विटी इन्टु 1 माइनस के गर्छौँ हामीले टिपी गर्छौँ। टिपी भनेको के हो त, सेयर होल्डर्स पर्सनल ट्याक्स रेट। टिपी भनेको के हो, सेयर होल्डर्स पर्सनल ट्याक्स रेट। एउटा क्वेसन छ, एउटाको दुईटा, त्यहाँ चाहिँ तपाईँलाई सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दिएको छ अनि कस्ट अफ रिटेन अर्निङ चाहिँ निकाल्नुपर्ने छ त्यहाँ। ठिक छ। सो यसलाई चाहिँ तपाईँले ख्याल गर्नु होला र इक्जाममा यस्तै कुरामा त झुकिन हो नि हैन। यो के हो, मैले तपाईँलाई के भने यहाँ कि फ्लोटेसन कस्ट छैन भने दुइटै सेम हुन्छ, छ भने यसरी चाहिँ फरक भएर जान्छ हामीले भन्यौँ हैन। सो यस्तो कुरामा चाहिँ इक्जाममा झुकिन्छ क्या, किनकि त्यहाँ प्रेसर हुन्छ नि त इक्जामको, त्यही भएर हो कि। माइनस फ्लोटेसन कस्ट पनि हामीले के गर्छौँ, घटाइदिन्छौँ अनि यो नै के हुन्छ, कस्ट अफ रिटेन अर्निङ हुन्छ। ठिक छ, यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो। सो र अर्को पनि यसको फर्मुला छ है, तपाईँले निकाल्न सक्नुहुन्छ कि आर इज इक्वल टु D1 डिभाइड बाई P0 प्लस G। यो पनि तपाईँले निकाल्न सक्नुहुन्छ इन्टु 100%। ठिक छ। D1 त तपाईँ अगाडि नै मैले भनिसकेँ एक्सपेक्टेड डिभिडेन्ड हो। P0 भनेको के हो, MPS हो है। यहाँ चाहिँ अर्को फर्मुला हामीले के गर्थ्यौँ, अर एनपी भनेर लेख्थ्यौँ नि, अर नेट प्रोसिड भनेर। तर यहाँ चाहिँ मैले अर नेट प्रोसिड मैले लेखिनँ। वाइ, किन लेखिनँ त, किनकि यो रिटेन अर्निङ हो, यो पैसा मैले बाहिरबाट मगाएको छैन। त्यही भएर बाहिरबाट मगाएको छैन भने मेरो चाहिँ के पनि फ्लोटेसन कस्ट इन्कर भएको छैन होला हैन। मैले बाहिरबाट पैसा मगाए पो मेरो केही फ्लोटेसन कस्ट लाग्छ त, तर मैले बाहिरबाट पैसा मगाएको छैन। त्यही भएर जहिले पनि हामी P0 मात्रै युज गर्छौँ, एनपी नेट प्रोसिड चाहिँ कहिले पनि युज गर्दैनौँ। ठिक छ। सो यो थियो हामीले सबै इन्डिभिजुअल कस्टहरूको चाहिँ हामीले के सिक्यौँ त, इन्डिभिजुअल कस्ट निकाल्ने सिक्यौँ। सबै कुरोको चाहिँ हामीले इन्डिभिजुअल कस्ट निकाल्न सिक्यौँ। ठिक छ। अब हामी व्याक चाहिँ कसरी निकाल्छ भन्ने कुरा हेरौँ है त। व्याक चाहिँ हामी कसरी निकाल्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई अब देखाउँछु। सो त्यो हेर्ने बेलामा यसरी हेर्नु होला। पहिला चाहिँ हामीले के गर्छौँ, सोर्सेज अफ फाइनेन्स भनेर लेख्छौँ। जस्तै यहाँ इक्विटी सेयर क्यापिटल भयो हैन, प्रिफरेन्स सेयर क्यापिटल भयो, डेट भयो हैन, त्यस्तै रिटेन अर्निङ भयो। ठिक छ। हामी व्याक निकाल्ने चाहिँ अब सिकिरहेको छौँ है। यहाँ चाहिँ हाम्रो के हुन्छ अब, फन्ड अथवा चाहिँ यसलाई अमाउन्ट भनेर भन्छौँ है, अमाउन्ट भनेर भन्छौँ। यसको अमाउन्ट भयो हैन, त्यस्तै यसको अमाउन्ट र यसको अमाउन्ट हामीले लेखिदिन्छौँ। अब यहाँ एउटा कुरा आउँछ, यो अमाउन्ट जुन हामीले लेख्छौँ नि, त्यो अमाउन्ट लेख्नुभन्दा पहिला तपाईँले क्वेसनमा एउटा कुरा हेर्नुपर्छ कि त्यो क्वेसनमा चाहिँ उसले के अनुसारले चाहिँ तपाईँलाई भ्यालु राख भनेर भनेको छ त, के अनुसारले भ्यालु राख भनेको छ। के तपाईँलाई उसले बुक भ्यालु भनेको छ कि मार्केट भ्यालु भनेको छ। ठिक छ। बुक भ्यालु भनेर भनेको छ भने हामी बुक भ्यालु अनुसार लिन्छौँ। तपाईँले ब्यालेन्स सिटमा जे दिएको हुन्छ क्वेसनमा त्यही ब्यालेन्स चाहिँ साथ दिन्छौँ, सेम टु सेम, के पनि फरक पर्दैन।
तर यदि तपाईँलाई मार्केट भ्यालु अनुसारले निकाल भनेर भनेको छ भने त्यति बेला हामी के गर्छौँ, बुक भ्यालु डिभाइड बाई त्यसको कति फेस भ्यालु छ त्यो फेस भ्यालु अनि इन्टु मार्केट भ्यालु चाहिँ हामीले मल्टिप्लाई गर्छौँ अनि बल्ल हाम्रो के आउँछ त मार्केट भ्यालु अनुसारको चाहिँ अमाउन्ट आउँछ अनि त्यो अमाउन्ट चाहिँ हामीले के गर्छौँ यहाँ चाहिँ लेख्दै जान्छौँ। ठिक छ। सो तपाईँलाई क्वेसनमा यदि बुक भ्यालु अनुसार गर भनेर भनेको छ भने हामी बुक भ्यालु अनुसारले गर्छौँ, जुनमा चाहिँ हामीले ब्यालेन्स सिटको सबै भ्यालु सारिदिन्छौँ, के पनि फरक परेन, सेम टु सेम ब्यालेन्स सिटको भ्यालु आउँछ। तर तपाईँलाई चाहिँ क्वेसनमा स्पेसिफाई गरेन, के पनि भनेको छैन भने हामी मार्केट भ्यालु नै एप्लाई गर्छौँ। ठिक छ। के पनि भनेको छैन भने हामी मार्केट भ्यालु एप्लाई गर्छौँ, अथवा क्वेसनले नै मार्केट भ्यालु एप्लाई गर भनेको छ भने हामी मार्केट भ्यालु एप्लाई गर्छौँ। ठिक छ। सो अब यो अमाउन्ट हामीले राख्यौँ। अमाउन्ट राखिसकेपछि हामीले यहाँ अब लेख्छौँ वेट लिँदा चाहिँ हामी के गर्छौँ यहाँ चाहिँ अब के हुन्छ, यो चारवटा अमाउन्टको चाहिँ टोटल आउँछ, यो चारवटा अमाउन्टको के हुन्छ, यो टोटल हुन्छ। अब वेट लिने बेलामा यो इन्डिभिजुअल डिभाइड बाई टोटल गर्नुहुन्छ भने एउटाको वेट आउँछ, त्यस्तै यो इन्डिभिजुअल डिभाइड बाई टोटल गर्नुहुन्छ भने अर्को वेट आउँछ। त्यस्तै तपाईँले चाहिँ वेट निकाल्नुहुन्छ है, यो टोटल वेट चाहिँ तपाईँको जहिले पनि 1 नै हुनुपर्छ र 1 नै हुन्छ। त्यसपछि हामीले यहाँ लेख्छौँ कस्ट अफ क्यापिटल। अब हामीले अगाडि जति पनि सिक्यौँ नि, कस्ट अफ डेट निकाल्ने, कस्ट अफ इक्विटी निकाल्ने, कस्ट अफ प्रिफरेन्स सेयर र कस्ट अफ रिटेन अर्निङ निकाल्ने, त्यो सब हामीले के गर्छौँ अब कस्ट निकाल्छौँ अनि सबैको इक्विटी सेयरको कस्ट कति हामीले निकाल्यौँ, प्रिफरेन्सको कति निकाल्यौँ, डेटको कति छ र रिटेन अर्निङको कति छ त्यो सबै हामीले राख्छौँ। अनि त्यसपछि हामीले के लेख्छौँ भन्दाखेरि बल्ल हामीले यहाँ लेख्छौँ व्याक, जसमा अब वेट इन्टु कस्ट अफ क्यापिटल गरेर यहाँ आउँछ, वेट इन्टु कस्ट अफ क्यापिटल गरेर यहाँ आउँछ, यो सबैको हामीले गरिदिन्छौँ। अनि यो चारवटालाई जोडेर यहाँ जुन एउटा भ्यालु आउँछ नि, यहाँ जुन एउटा रेट आउँछ त्यो रेट हाम्रो के हो भन्दाखेरि यो हाम्रो व्याक, जसलाई हामीले वेटेड एभरेज कस्ट अफ क्यापिटल अथवा ओभरअल कस्ट अफ क्यापिटल भनेर भन्छौँ। ठिक छ। यो चाहिँ हामीले बुझ्यौँ। अब हामी जाऊँ, मैले तपाईँलाई के भनेको थिएँ त्यति बेला कि यो त तपाईँले व्याक चाहिँ निकाल्न सिक्नुभयो है। अब म तपाईँलाई के कुरा बुझाउन गइरहेको छु कि केही इम्पोर्टेन्ट नोटहरू छ, त्यो इम्पोर्टेन्ट नोटहरूले चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनकि यो इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ है। सो सबभन्दा पहिला मैले तपाईँलाई भन्छु नम्बर 1 है, यो चाहिँ इम्पोर्टेन्ट नोटहरू हो, यसलाई चाहिँ तपाईँले ख्याल गर्नु होला है। नम्बर 1 के भन्दाखेरि इफ देयर इज कर्पोरेट डिभिडेन्ड ट्याक्स CDT जसलाई हामीले भन्छौँ इन द क्वेसन इट विल बी एडेड टु द प्रिफरेन्स डिभिडेन्ड हैन वेन एभर इट इज युज्ड। मैले तपाईँलाई के भने कि यदि तपाईँलाई क्वेसनमा कर्पोरेट डिभिडेन्ड ट्याक्स भनेर तपाईँलाई दिएको छ भने हामी जहिले पनि यसलाई के गर्छौँ त प्रिफरेन्स डिभिडेन्डमा जोड्छौँ। यो कुरो चाहिँ तपाईँलाई याद राख्नु होला। अब हामी जान्छौँ नम्बर 2 मा नेट प्रोसिडको कसरी क्याल्कुलेसन गरिन्छ है। नेट प्रोसिडलाई कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरा चाहिँ अब हामी सिक्छौँ। सो नेट प्रोसिड भनेको मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि नेट प्रोसिड भनेको कम्पनीलाई कति पैसा आयो त, कम्पनीलाई कति पैसा आयो भन्ने कुरा के हो त, कम्पनीलाई कति पैसा आयो त्यो नै के हो, नेट प्रोसिड हो। जस्तै मैले कुनै कुरालाई है, तपाईँले एकदम सिम्पलमा बुझ्नु होला है। जस्तै मेरो कुनै एउटा आइटमको फेस भ्यालु छ 100 रुपियाँ, कुनै एउटा आइटमको के छ फेस भ्यालु छ 100 रुपियाँ र मैले चाहिँ केही यसमा प्रिमियम जोडिरहेको छु भने, मैले यसमा चाहिँ केही मैले प्रिमियम जोडिरहेको छु भने त मेरो के हुन्छ, यो प्राइस बढेर जान्छ। सो यो कति हुन्छ 110 हुन्छ भनेपछि मैले इस्यु कतिमा गरेँ त, अहिले मैले तपाईँलाई सोधेँ भने कि मैले चाहिँ कतिमा इस्यु गरेँ भने तपाईँले कतिमा भन्नुहुन्छ 110 मा, किनकि 100 मेरो के हो फेस भ्यालु हो र 110 मा मैले के गरेको छु त प्रिमियम एड गरेको छु, त्यही भएर मेरो कति भयो इस्यु भ्यालु, इस्यु मैले कतिमा गरेँ, यसलाई चाहिँ हामीले के भन्छौँ इस्यु प्राइस भन्छौँ, यसलाई चाहिँ हामीले के भन्छौँ इस्यु प्राइस भन्छौँ। 110 हुन्छ मेरो इस्यु प्राइस है। त्यस्तै यदि मैले माथि प्रिमियम नथपेर माइनस मैले केही कुरा चाहिँ डिस्काउन्ट गरेको भए, सपोज मैले डिस्काउन्टमा इस्यु गरेको भए मैले यहाँ के गर्थेँ 10 मा डिस्काउन्ट घटाउँथेँ अनि मेरो इस्यु प्राइस कति हुन्थ्यो 90 रुपिस हुन्थ्यो। यसमा तपाईँलाई केही कन्फ्युजन छैन। सो फेस भ्यालु प्लस प्रिमियम इक्वल टु इस्यु प्राइस अथवा फेस भ्यालु माइनस डिस्काउन्ट इक्वल टु इस्यु प्राइस गरेर हामीले आउन सक्छ। जब हाम्रो इस्यु प्राइस आइहाल्छ त्यो इस्यु प्राइस आइसकेपछि बल्ल हामीले के गर्छौँ लेस फ्लोटेसन कस्ट घटाउँछौँ है, लेस फ्लोटेसन कस्ट घटाउँछौँ। फ्लोटेसन कस्ट घटाउने बेलामा सपोज मेरो फ्लोटेसन कस्ट चाहिँ यहाँ 10 रुपियाँको छ भने अब हाम्रो यहाँ नेट प्रोसिड कति भयो त, नेट प्रोसिड 80 रुपियाँ भयो। भन्नाको मतलब मेरो 100 रुपियाँ फेस भ्यालुको थियो, मैले 10 रुपियाँ डिस्काउन्ट दिएर
90 चाहिँ इस्यु गरेँ, तर त्यो 90 रुपियाँ मैले पाउनलाई 10 रुपियाँ चाहिँ मलाई अझै पनि के गर्नु पर्यो त, खर्च गर्नु पर्यो। जस्तै कमिसनहरू हुनसक्छ, अरू कुनै खर्चहरू हुनसक्छ, त्यो खर्चहरू चाहिँ मलाई गर्नु पर्यो। अनि त्यो खर्च गरेपछि बल्ल मसँग चाहिँ नेटमा कति पैसा आयो त, 80 रुपियाँ आयो, जसलाई चाहिँ हामीले नेट प्रोसिड भनेर भन्छौँ। ठिक छ। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, नेट प्रोसिड निकाल्न सक्नुहुन्छ। र नेट प्रोसिड निकाल्ने बेलामा एउटा कुरा के ख्याल गर्नु होला कि फ्लोटेसन कस्ट चाहिँ तपाईँलाई कुनै बेला अमाउन्टमै दिएको हुन्छ। जस्तै मैले यहाँ चाहिँ 10 रुपियाँ लेखेको छु, तर यदि तपाईँलाई फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिएको छ भने, यदि तपाईँलाई पर्सेन्टेजमा दिएको छ भने यो पर्सेन्टेज चाहिँ जहिले पनि तपाईँ के गर्नु होला त, इस्यु प्राइसमा एप्लाई गर्नु होला। ठिक छ। यहाँ त मेरो अमाउन्ट दिएको थियो 10 रुपियाँ, त्यही भएर मैले 10 रुपियाँ घटाएँ। तर सपोज मेरो चाहिँ यहाँ 5% को फ्लोटेसन कस्ट छ भनेर भनेको भए हामीले के गर्थ्यौँ, 90 को 5% यहाँ चाहिँ हामीले घटाउँथ्यौँ। सो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहुन्छ। ठिक। सो हामीले नेट प्रोसिड कसरी निकाल्ने भन्ने कुरा पनि हेऱ्यौँ। अब एउटा कुरा के छ, इफ मार्केट भ्यालु इज गिभन कन्सिडर इट एज अ इस्यु प्राइस एन्ड डिडक्ट फ्लोटेसन कस्ट फ्रम इट। सपोज मैले तपाईँलाई क्वेसनमा तपाईँलाई चाहिँ फेस भ्यालु प्लस प्रिमियम अथवा माइनस डिस्काउन्ट गरेर चाहिँ इस्यु प्राइस तपाईँलाई दिएन, उसले डाइरेक्टली के दियो त, मार्केट प्राइस तपाईँलाई क्वेसनमा दियो। ठिक छ। तपाईँलाई क्वेसनमा चाहिँ के दियो त, उसले डाइरेक्टली मार्केट प्राइस दियो। मार्केट प्राइस तपाईँलाई कति दियो भन्दाखेरि 120 दियो। अनि अझै पनि क्वेसनमा तपाईँलाई के भनेको छ भन्दाखेरि कि मेरो 5 रुपियाँको के छ त, फ्लोटेसन कस्ट छ। सो त्यति बेलामा हामी मार्केट प्राइसलाई नै के भन्छौँ त, इस्यु प्राइस भन्छौँ। मार्केट प्राइसलाई नै हामी के भन्छौँ, इस्यु प्राइस भन्छौँ। र त्यही इस्यु प्राइसबाट हामी के गर्छौँ त, यो 5 रुपियाँ घटाइदिन्छौँ, अथवा पर्सेन्टेजमा छ भने यसकै चाहिँ हामीले पर्सेन्टेज लिएर घटाइदिन्छौँ। यसमा क्लियर हुनुभयो। सो यसमा क्लियर भइसकेपछि है अब तपाईँले जब मैले तपाईँलाई उतातिर सिकाएको थिएँ कि कस्ट अफ इक्विटी निकाल्ने बेलामा तपाईँले के गर्नुहुन्छ, D1 डिभाइड बाई P0 हैन, P0 और नेट प्रोसिड लिनुहुन्छ भनेर मैले तपाईँलाई चाहिँ भनेको थिएँ हैन, प्लस G अनि इन्टु 100% गर्नु होला भनेर मैले भनेको थिएँ। सो त्यो लिने बेलामा तपाईँले के गर्नुहुन्छ, P0 भनेको त मार्केट प्राइस भयो, तर हामीलाई नेट प्रोसिड लिनु छ भने त हामीले के गर्छौँ, नेट प्रोसिड भनेको के भयो त, अब P0 माइनस फ्लोटेसन कस्ट हामीले घटाउँछौँ अनि बल्ल हाम्रो के आउँछ त, नेट प्रोसिड आउँछ अनि हामीले नेट प्रोसिड लिन्छौँ। ठिक छ। ओके। नम्बर थर्डमा के छ भन्दाखेरि यदि तपाईँलाई क्वेसनमा ग्रोथ दिएन भने है, मैले तपाईँलाई के भन्दैछु कि यो जुन अहिले हामीले ग्रोथ जुन लेख्यौँ नि, त्यो चाहिँ जरुरी छैन कि तपाईँलाई क्वेसनमा ग्रोथको रेट डाइरेक्टली दिएकै हुन्छ, त्यो चाहिँ कुनै जरुरी छैन है। ग्रोथको रेट तपाईँलाई लुकाएको पनि हुनसक्छ र डाइरेक्टली पनि दिन सक्छ, तर धेरै क्वेसनमा चाहिँ डाइरेक्टली दिएकै हुन्छ। एउटा दुईवटा तिन चारवटा क्वेसन छ जहाँ चाहिँ तपाईँलाई लुकाएको हुन्छ है ग्रोथ चाहिँ। त्यही भएर जुन क्वेसनमा चाहिँ तपाईँलाई ग्रोथ लुकाएको हुन्छ नि, त्यहाँ चाहिँ हेर्नु होला के ग्रोथ चाहिँ मैले क्याल्कुलेट गर्न सक्छु त, हेर्नु होला है। सो यदि ग्रोथ क्याल्कुलेट गर्न सक्ने छ भने G इक्वल टु B इन्टु R गरेर मैले के गर्छु, ग्रोथ निकाल्छु। B इन्टु R भनेको, B भनेको के हो, मेरो रिटेन्सन रेसियो हो हैन, B भनेको के हो, मेरो रिटेन्सन रेसियो हो। रिटेन्सन रेसियो भनेको मैले कति मध्ये कति पैसा बिजनेसमा राखेको छु त है, रिटेन्सन रेसियो। जस्तै मैले तपाईँलाई के भने कि रिटेन्सन रेसियो भनेको के हो त, रिटेन्सन रेसियो भनेको के हो भन्दाखेरि रिटेन अर्निङ मैले राखेको अमाउन्ट हो हैन, जुन प्रफिट चाहिँ मैले बाँडेको छैन भन्ने अर्निङ मेरो कति हो त, अर्निङ मेरो कति हो भनेर बुझ्दै हुन्छ है तपाईँले। यो चाहिँ मेरो के हो, रिटेन्सन रेसियो हो। कति मैले राखेँ, कति अर्निङ मध्ये मैले कति राखेँ इन्टु 100%, त्यो नै मेरो के हो त, रिटेन्सन रेसियो हो। अनि त्यसपछि आर जुन छ, यो आर, त्यो आर इक्वल टु रिटर्न अन इन्भेस्टमेन्ट है। यो के हो भन्दाखेरि रिटर्न अन इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड। ठिक छ। रिटर्न अन इन्भेस्टमेन्ट अथवा क्यापिटल इम्प्लोइड तपाईँलाई क्वेसनमा दिन्छ, या त तपाईँले निकाल्नु पर्ने हुन्छ। त्यो निकालेर B इन्टु आर गर्नुहुन्छ भने तपाईँलाई ग्रोथ चाहिँ निकाल्न सक्नुहुन्छ। ठिक छ। सो यसरी पनि तपाईँले ग्रोथ निकाल्न सक्नुहुन्छ। र त्यसपछि अब हामी हेर्छौँ ग्रोथको कुरो त हामीले हेऱ्यौँ। अब एउटा कुरा तपाईँले के हेर्नु होला कि यदि तपाईँलाई क्वेसनमा के भन्छ भन्दाखेरि इफ क्वेसन सेज है, यदि तपाईँलाई क्वेसनमा भन्छ कि डिबेन्चर अर प्रिफरेन्स सेयर है, डिबेन्चर अर प्रिफरेन्स सेयर इज सेलिङ एट हैन, इफ क्वेसन सेज सेयर अर हैन के अरे सेयर डिबेन्चर अर प्रिफरेन्स सेयर, मैले तीनवटाको नाम लिएको छु, इक्विटी सेयर, डिबेन्चर अर प्रिफरेन्स सेयर इज सेलिङ एट ₹100 and can be sold at
क्यान बी सोल्ड एट ₹90 यसरी भनेको छ। ठिक छ, क्यान बी सोल्ड एट यसरी भनेको छ भने इफ सेयर डिभेन्चर अर प्रिफरेन्स सेयर इज सेलिङ एट ₹100 एन्ड क्यान बी सोल्ड एट ₹90 भने यसको मतलब एमपिएस मेरो कति हो त 100 हो हैन, मार्केटमा चाहिँ यतिको चलिरहेको छ भने एमपिएस चाहिँ मेरो 100 हो, तर मैले बेच्न चाहिँ कतिमा सक्छु त 90 भनेपछि नेट प्रोसिड मेरो कति हो त 90 हो। यो पनि चाहिँ तपाईँले क्वेसनमा भनेको हुन्छ। सो यसको मतलब यो हुन्छ है। यसरी चाहिँ तपाईँले डिटेलमा बुझ्न सक्नुहुन्छ यो कुराहरूलाई। ठिक छ, सो यति बुझिसकेपछि हामीले सबै इम्पोर्टेन्ट नोटहरू चाहिँ डिस्कस गरिसक्यौँ। अब एउटा कुरा छ, त्यो हो रिटेन अर्निङको मार्केट भ्यालु निकाल्ने कसरी। मार्केट भ्यालु अफ रिटेन अर्निङ, मार्केट भ्यालुको रिटेन अर्निङको चाहिँ मार्केट भ्यालु कसरी निकाल्ने त है। मार्केट भ्यालु अफ रिटेन अर्निङ चाहिँ कसरी निकाल्ने भनेर चाहिँ हामीले निकाल्न हेर्छौँ है त। अब रिटेन अर्निङ त के हो, प्रफिटको त्यो पर्सेन्ट जुन चाहिँ हामीले इक्विटी सेयरलाई बाँडेका छैनौँ, त यो त के हुन्छ कम्पनीसँगै रहिरहन्छ। यो त के हुन्छ कम्पनीसँगै रहिरहन्छ। त कम्पनीसँगै भएकोलाई त मार्केटमा हामीले ट्रेड गरिरहेका त छैनौँ हैन, कम्पनीसँग भएको प्रफिट मार्केटमा ट्रेड भइरहेको छैन भनेपछि के यसको मार्केट भ्यालु होला त। मार्केट भ्यालु त त्यसको हुन्छ जसको चाहिँ मार्केटमा ट्रेड भइरहेको छ, तर यो त मार्केटमा ट्रेड भइरहेको छैन नि त। यो त के हो कम्पनीसँग भएको रिटेन अर्निङ हो, कम्पनीसँग भएको अनडिस्ट्रिब्युटेड प्रफिट हो भनेपछि यसको मार्केट भ्यालु हुँदैन। सो रिटेन अर्निङको मार्केट भ्यालु निकाल्नलाई हामीले के गर्छौँ, मार्केट भ्यालु अफ इक्विटी निकाल्छौँ। मार्केट भ्यालु अफ इक्विटी निकाल्छौँ र जुन मार्केट भ्यालु अफ इक्विटी आउँछ नि, जुन मार्केट भ्यालु अफ इक्विटी आउँछ त्यो आएको अमाउन्टलाई, त्यो मार्केट भ्यालु अफ इक्विटी आएको अमाउन्टलाई हामी के गर्छौँ भन्दाखेरि इक्विटी हैन, इक्विटी सेयर र रिटेन अर्निङ, इक्विटी सेयर र रिटेन अर्निङको बुक भ्यालुको अनुसारले के गर्छौँ, यो मार्केट भ्यालु अफ इक्विटीलाई है, फेरि सुन्नु होला, यो मार्केट भ्यालुको इक्विटीलाई है, मार्केट भ्यालु अफ इक्विटीलाई इक्विटी सेयर र रिटेन अर्निङमा तिनीहरूको बुक भ्यालुको वेट लिएर हामी के गर्न सक्छौँ त बाँड्न सक्छौँ। यो कुरा चाहिँ तपाईँले याद राख्नु होला है। जस्तै सपोज मेरो मार्केट भ्यालु अफ इक्विटी कति आयो भन्दाखेरि यहाँ चाहिँ मैले लेख्छु, यहाँ सपोज मेरो मार्केट भ्यालु अफ इक्विटी कति आयो त 5 लाख आयो है। सपोज है मेरो मार्केट भ्यालु अफ इक्विटी कति आयो 5 लाख आयो र इक्विटीको चाहिँ बुक भ्यालु मेरो 3 लाख छ। इक्विटीको मार्केट बुक भ्यालु चाहिँ मेरो 3 लाख छ र यसको चाहिँ मेरो 4 लाख छ सपोज है। त म के गर्छु, यो 5 लाखलाई यसलाई र यसलाई चाहिँ बाँडिदिन्छु। त कसरी बाँड्न सकिन्छ, 5 लाख चाहिँ मार्केट भ्यालु अफ इक्विटी हो, अब यो दुटामा चाहिँ मलाई बाँड्नु छ, त मैले पहिला चाहिँ यसलाई इक्विटीलाई बाँड्छु। त इन्टु 3 लाख डिभाइड बाई 3 + 4 कति 7 लाख। त यो के भयो त इक्विटीको पोर्सन हो। यो चाहिँ मार्केट भ्यालु कसको हुन्छ, अब व्याक निकाल्ने बेलामा है, व्याक निकाल्ने बेलामा अमाउन्ट राख्ने बेलामा चाहिँ हामीले के बनाउँछौँ कि मार्केट भ्यालु वेट भनेको छ भने हामी मार्केट भ्यालु वेट अनुसारले लिन्छौँ हो। त्यति बेला चाहिँ तपाईँलाई रिटेन अर्निङको पनि मार्केट भ्यालु निकाल्नुपर्ने हुन्छ। सो त्यति बेला चाहिँ हामीले के गर्छौँ, मार्केट भ्यालु अफ इक्विटी निकालेर इक्विटी सेयर र रिटेन अर्निङको चाहिँ बुक भ्यालु अनुसारले हामीले बाँड्छौँ। सो त्यसरी नै हामीले बाँड्ने काम गर्छौँ है त। यसरी हामीले बाँडिदिन्छौँ। त्यस्तै यसलाई पनि के गर्छौँ त 5 लाख इन्टु 4 लाख डिभाइड बाई 7 लाख गरेर यसको पनि आउँछ अनि हामीले चाहिँ अमाउन्टको सेक्सनमा राखिदिन्छौँ। ठिक छ, सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि रिटेन अर्निङको मार्केट भ्यालु चाहिँ निकाल्न सक्छौँ। र यति गर्दै हाम्रो एउटा अझै कन्सेप्ट छ यसमा, त्यो हो ब्रेक पोइन्टको। त्यो के को पोइन्ट भन्दाखेरि ब्रेक पोइन्टको कन्सेप्ट हो। र यो ब्रेक पोइन्टको कन्सेप्ट चाहिँ मैले तपाईँलाई थोरै चाहिँ भन्न चाहेँ। यो के भन्दाखेरि कि यो त्यस्तो लेभल अफ क्यापिटल हो जहाँसम्म चाहिँ मेरो के हुँदैन भन्दाखेरि कस्ट इन्क्रिज हुँदैन है त। जस्तै मैले तपाईँलाई के भने भन्दाखेरि कि 0देखि लिएर 2 लाखसम्म कम्पनीले 12% को दरले चाहिँ ब्याज दिनुपर्ने हुन्छ है। र सपोज मेरो डेटको वेट चाहिँ कति भन्दाखेरि 50% हो भने हैन, मैले के भने 0 रुपियाँदेखि लिएर 2 लाखसम्म मलाई कम्पनीले चाहिँ 12% को ब्याज दिनुपर्ने हुन्छ र डेटको प्रोपोर्सन त्यहाँ कति हो 50% हो भने हामी के गर्छौँ त 2 लाख, सपोज मैले तपाईँलाई बुझाउँदैछु है, 2 लाख डिभाइड बाई 50% गर्नुहुन्छ। 2 लाख डिभाइड बाई 50% गर्नुहुन्छ भने यो चाहिँ तपाईँको कति आउँछ त, यो आउँछ तपाईँको 4 लाख रुपियाँ भने यसको मतलब हामीले के बुझ्छौँ भन्दाखेरि कि 4 लाखसम्म मेरो के हुन्छ त कस्ट अफ क्यापिटल 12% नै रहन्छ। तर यदि कम्पनीले 4 लाखभन्दा बढी पैसा थप्यो भने यो 12% भन्दा के हुन्छ त अब इन्क्रिज भएर जान्छ। यो कुरो चाहिँ हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। सो यही हो ब्रेक पोइन्ट। यो के हो 4 लाख एउटा ब्रेक पोइन्ट। यहाँसम्म चाहिँ
कन्स्ट्यान्ट रहने, त्यसपछि चाहिँ फेरि बढ्ने, ठिक छ। सो ब्रेक पोइन्टको चाहिँ एउटा फर्मुला छ, लिमिट अफ लग कस्ट फन्ड्स डिभाइड बाई, यसलाई चाहिँ मैले के गर्नु छ भन्दाखेरि ब्रेक पोइन्टलाई क्वेसन म्याराथन छ, कस्ट अफ क्यापिटलको क्वेसन म्याराथन, त्यसमा चाहिँ मैले एकदम मजाले बुझाएको छु र क्वेसन पनि गराएको छु। त्यही भएर यो भिडियोभन्दा राम्रो तपाईँको लागि चाहिँ त्यही भिडियो होला भनेर चाहिँ मलाई आशा छ है। यसको ब्रेक पोइन्टको सन्दर्भमा है तपाईँले चाहिँ त्यो क्वेसन म्याराथनको भिडियो हेर्नु होला, त्यहाँ गएर चाहिँ तपाईँले यसको मैले पुरै मतलब बुझाएको छु, यहाँ पनि मैले बुझाइदिएँ तपाईँलाई थोरै। सो यति भइसकेपछि तपाईँले चाहिँ त्यो क्वेसन म्याराथन हेर्नु होला हैन, तपाईँले अब चाहिँ पुरै मजाले क्वेसन बुझ्नुहुन्छ। सो आजलाई हामीले यति नै गर्छौँ। यो थियो हाम्रो कस्ट अफ क्यापिटल हैन, कस्ट अफ क्यापिटल, जसमा चाहिँ हामीले धेरै कन्सेप्टहरू डिल गऱ्यौँ, भागको जति हामीले सबै कुरा बुझ्यौँ, क्वेसनमा चाहिँ कहाँ के कसरी आउँछन् र कसमा चाहिँ के प्र्याक्टिकली चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ, ठिक छ। आजलाई हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई। यदि तपाईँलाई भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्नुहोला है त। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द एक्जाम्स।